बालाई छोरो सम्पत्ति लाग्छ, बालाई छोरो सम्पत्ति लाग्छ, छोरोलाई सब थोक श्रीमती लाग्छ, छोरोलाई समथोक श्रीमती लाग्छ। जब आश्रम पुग्छन् वृद्ध बाआमा, जब जब आश्रम पुग्छन् वृद्ध बाआमा, स्वास्नीलाई लोग्नेको प्रगति लाग्छ, बालाई छोरो सम्पत्ति लाग्छ। मृत्युशय्याबाट बाको अन्तिम वाक्य, मृत्युशय्याबाट बाको अन्तिम वाक्य, छोरोको अनुहार मलाई ओखती लाग्छ, स्वास्नीलाई लोग्नेको प्रगति लाग्छ। यो दुष्ट सन्तति तिमी पनि त बुढो हुनेछौ, यो दुष्ट सन्तति तिमी पनि त बुढो हुनेछौ, आखिर यो समय जान कति लाग्छ। बालाई छोरो सम्पत्ति लाग्छ, छोरोलाई सबथोक श्रीमती लाग्छ, छोरोलाई सबथोक श्रीमती लाग्छ। यस गजल सँगसँगै मैले कार्यक्रमको शुभारम्भ गरिसकेकी छु। नमस्कार सम्पूर्णमा, म प्रकृति श्रेष्ठ, घर गुल्मी, हाल दोलखाबाट। तपाईहरू अहिले निहालिरहनु भएको छ कार्यक्रम मनको लहर। त्यसै गरी हामी 31औं श्रृङ्खलामा पुग्न सफल भएका छौँ। हजुरहरूको साथले गर्दा नै आज हामी यस श्रृङ्खलासम्म पुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ सहयोगको अपेक्षा राखेका छौँ। हाम्रो मूल नारा रहेको छ साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास रहेको छ। त्यसै गरी आज पनि कार्यक्रमको बसाइमा तपाईहरूसँगै रहेर भलाकुसारी गर्दै हजुरहरूले नै रचना गर्नुभएका साहित्यिक सिर्जनाहरू मैले वाचन गर्ने प्रयास गर्नेछु, आवाज दिने प्रयास गर्नेछु। थाहा छैन कति न्याय दिन सक्छु या सक्दिनँ, तर पनि तपाईहरूले साथ दिइरहनुहुनेछ भन्ने मैले भरपूर अपेक्षा लिइरहेकी छु। कार्यक्रम अवधिभर निहालेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन म हजुरहरूलाई आग्रह गर्न चाहन्छु। तपाईहरूले साहित्यिक लेख रचनाहरू रचना गर्नुहुन्छ भने हामी प्रत्यक्ष रूपमा जोडिनु भएर पनि तपाईका लेख रचनाहरू आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ भनेर जानकारी पनि गराउन चाहे। त्यसै गरी कार्यक्रम अवधिभर कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनका निमित्त तपाईहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। अब भने ढिला नगरिकन म कार्यक्रमतर्फ नै अगाडि बढ्न चाहन्छु। मैले सर्वप्रथम देखिरहेकी छु प्रदीप ओली साहित्य प्रेमी सर हुनुहुन्छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी बस्नेत जगन्नाथ जगत सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ साइमना मिस पनि उपस्थित हुनुहुन्छ। मिसले भन्नुहुन्छ नमस्कार सञ्चालिका मिस लगायत सम्पूर्णमा भन्नुभएको छ। साइमना मिस, हजुरलाई पनि नमस्कार, साथै हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रवीण नेपाल एपी सरले कविता प्रेषण गर्नुभएको छ। मैले उहाँको कवितालाई वाचन गर्ने प्रयास गर्नेछु, स्वीकार्नुहोला। कविताको शीर्षक राख्नुभएको छ झ्याल बहादुर। मैले उहाँको कवितालाई आवाज दिने प्रयत्न गर्नेछु। राष्ट्र र राष्ट्रियताको नारा, राष्ट्र र राष्ट्रियताको नारा केवल भाषणमा सीमित छन्। राष्ट्र र राष्ट्रियताको नारा केवल भाषणमा सीमित छन्। देशको अस्मिता र इज्जत विदेशीले लुटिसकेका छन् गिद्धले झैं।
चोक्टा चोक्टा गरी लुछिरहेको हेर्दा पनि हाम्रा नेताहरू मौन स्वीकृति दिई निदाइरहेका छन्। मौन स्वीकृति दिई निदाइरहेका छन्। झुटो आश्वासन दिई गरिबलाई मक्ख पार्दै भोट लुटेका छन्। झुटो आश्वासन दिई गरिबलाई मक्ख पार्दै भोट लुटेका छन्। जान्छन् सत्तामा जब जान्छन् सत्तामा तिनै गरिबको छोराछोरीलाई लुटेका छन्। तिनै गरिबका छोराछोरीलाई लुटेका छन्। भित्र रगतका टाटा भए पनि बाहिर सुकिला पोसाकमा ठाटिएका छन्। अरूको इज्जत लुट्नेहरूले नारी शोषणको विरुद्ध पनि आवाज उठाएका छन्। कोही झ्यालबाट हाम फाल्दै झ्यालबहादुरको उपनाम पाएका छन्। कोही अविवाहित ब्रह्मचारी भएर के भो तर सुरा र सुन्दरीमा भुलेका छन्। कोही बिमारीको बहानामा राष्ट्रको ढुकुटी रित्याउँदै विदेशको भ्रमणमा छन्। तर गरिबले दुई छाक ढिँडो र सिस्नो खान नपाएर भोकभोकै रोएका छन्। हार्दिक आभार सर। प्रवीण नेपाल सरले प्रेषण गर्नुभएको यो कविता मैले प्रस्तुत गरिसकेकी छु। प्रवीण सर हुनुहुन्छ सिन्धुपाल्चोकदेखि, हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी यो कविता सम्प्रेषण गरिदिनु भएको छ। हार्दिक आभार सर। कार्यक्रमलाई निहालिरहनुहोला। त्यसै गरी प्रदीप ओली सरले भन्नुभएको छ, आहा गजब पहिलो गजल भन्नुभएको छ। हार्दिक आभार सर। त्यसै गरी बसन्त खवास सरले पनि हामीलाई निहालिरहनु भएको छ। बसन्त सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी डम्बर महतारा छेत्री जाजरकोटबाट हुनुहुन्छ। डम्बर महतारा छेत्री सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। उहाँ भन्नुहुन्छ, हेलो नमस्ते, मनी आएँ है कतारबाट, आज फेरि कार्यक्रम हेर्न पाइने भो, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हार्दिक आभार सर। हजुरले पनि हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ। यति धेरै मायाको लागि धेरै धेरै आभारी छु सर। म एकदमै आराम कुशल छु। बरु हजुरलाई कस्तो छ? त्यसै गरी उदयराम सर पनि उपस्थित हुनुभएको छ। हाई भन्नुहुन्छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी इमान दोङ भाइ पनि उपस्थित हुनुहुन्छ। नमस्कार है दिदी भन्नुभएको छ। हजुर नमस्कार भाइ, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी कृष्ण जङ साउद निर्दोषी सर पनि उपस्थित हुनुभएको छ। नमन मिस लगायत सम्पूर्ण साहित्य अनुरागीहरूमा भन्नुभएको छ, हार्दिक नमन सर। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रम अवधिभर निहाल्दै रहनुहोला र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी आफ्ना लेख रचनाहरू छन् भने कमेन्ट बक्समा छोडिदिन सक्नुहुनेछ। म हजुरको रचनालाई आवाज दिने प्रयत्न गर्नेछु। त्यसै गरी प्रत्यक्ष कल मार्फत जोडिएर पनि हजुरको आफ्ना रचनाहरू आफ्नै आवाजमा पनि वाचन गरेर सम्पूर्ण साहित्य प्रेमी मनहरूमाझ सुनाउन सक्नुहुनेछ भनेर जानकारी पनि गराउन चाहे सम्पूर्णमा। त्यसै गरी सरू भुजेल दिदीले पनि मलाई निहाल्दै हुनुहुन्छ। दिदी, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रमलाई निहाल्दै रहनुहोला। त्यसै गरी साइमना मिसले भन्नुभएको छ, आहा भाषणमा सीमित छन् यथार्थ भन्नुभएको छ। अवश्य पनि मिस, यथार्थ कविता रहेको थियो।
त्यसै गरी मलाई कृष्णजङ साउद निर्दोषी सरले गजल पठाउनु भएको छ, गजल प्रयास भन्नुभएको छ। अवश्य पनि सर, प्रयासबाट नै हामी बिस्तारै सिक्दै अनि सिक्ने क्रममा छौँ सबैजना। सिक्ने सिकाउने क्रम त जारी नै रहनेछ। बरु हजुरको कलम निरन्तर चलिरहोस्, शुभकामना सर। म हजुरको गजललाई आवाज दिने प्रयत्न गर्नेछु। हजुरको गजल यसरी सुरु हुन्छ। बिछोडको युद्ध लड्न भाला अनि तरबार पठाएकी छौ। बिछोडको युद्ध लड्न भाला अनि तरबार पठाएकी छौ। आँसु आँसुको जिन्दगानी, आँसु नै उपहार पठाएकी छौ। आहा, आँसु आँसुको जिन्दगानी, आँसु नै उपहार पठाएकी छौ। झुटा कसम खाई भोलि बन्दै विश्वास दिलाइरह्यो किन? झुटा कसम खाई भोलि भन्दै विश्वास दिलाइरह्यो किन? भुल्नै गाह्रो हुने अनौठो माया अपरम्पार पठाएकी छौ। आँसु आँसुको जिन्दगानी, आँसु नै उपहार पठाएकी छौ। रात मसँग बितायौ जिन्दगी अर्कैलाई सुम्पिन रहेछ है। रात मसँग बितायौ जिन्दगी अर्कैलाई सुम्पनु रहेछ है। यादहरू चिनो रुमाल तस्बिर अनि श्रृङ्गार पठाएकी छौ। भुल्नै गाह्रो हुने अनौठो माया अपरम्पार पठाएकी छौ। विगत भुल्न गाउँ छोडी सहर आए, सात समुद्र पारी उडे। विगत भुल्न गाउँ छोडी सहर आए, सात समुद्र पारी उडे। मेरो हाल खबर सोधपुछ गर्न भन्दै पत्रकार पठाएकी छौ। यादहरू चिनो रुमाल तस्बिर अनि श्रृङ्गार पठाएकी छौ। भयो प्रिय सोधखोज नगर अब, खोक्रो मुटुले बाँचेको छु। भयो प्रिय सोधखोज नगर अब, खोक्रो मुटुले बाँचेको छु। विगतका फिका यादहरू जिउने आधार पठाएकी छौ। मेरो हाल खबर सोधपुछ गर्न भन्दै पत्रकार पठाएकी छौ। त्यसै गरी अन्तिममा भन्नुभएको छ, प्रिय साहित्य मनहरू मेरो साहित्य यात्रा सुरुवातको हो। कहीँ कतै कमी कमजोरी पक्कै भएको होला, प्रतिक्रियाको आश राख्दछु। धन्यवाद भन्नुभएको छ। सिक्ने क्रममा हुनुहुन्छ सर, हामी पनि सिक्दै जाने हो अगाडि। हजुरको गजल एकदमै मिठो छ सर, शब्द सृजना एकदमै राम्रो छ। आगामी दिनहरूमा पनि हजुरको कलमहरू निरन्तर रूपमा चलिरहोस्, हजुरलाई शुभकामना। त्यसै गरी आफ्नो अमूल्य रचना पठाउनु भएको छ, हजुरप्रति हामी एकदमै आभारी छौँ सर। कृष्णजङ साउदजीले पठाउनु भएको यो गजल रहेको थियो, मैले भर्खरै वाचन गरेँ। उहाँ हुनुहुन्छ जोरपाटी गाउँपालिका 1 अछामदेखि, हाल बिरानो सहरबाट भन्नुभएको छ सर। बिरानो सहर हुनुहुन्छ र पनि हामीलाई धेरै माया गर्नुहुन्छ। हजुरप्रति हामी एकदमै धेरै आभारी छौँ सर। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै माया ममताको अपेक्षा गरिरहेका छौँ। त्यसै गरी नवीन गिरी माया जी पनि उपस्थित हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन, हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी प्रवीण नेपाल एपी सरले पुनः कविता पठाउनु भएको छ। गद्य कविता भन्नुभएको छ। यो प्रश्न हो कि उत्तर? उहाँको कविता सुरु गर्छु है त। सङ्कटकालीन सहरमा कल्पना गर्नुस्। सङ्कटकालीन सहरमा कल्पना गर्नुस्। यहाँ सूर्य पहिले उदाउँछ कि स्टोभ पहिले बन्छ।
भगवानले बनाएका मान्छेहरू छन् कि मान्छेले लुकाएका भगवानहरू? भगवानले बनाएका मान्छेहरू छन् कि मान्छेले लुकाएका भगवानहरू? अझै पनि यहाँ कवितामा भन्दा भाषणमा विश्वास गर्ने पापीहरू छन्। विषले मर्ने भन्दा नेताको विश्वासले मारिएका जनताहरू छन्। अनुमान गर्नुहोस् यो पुसको घाम हो कि असारको बर्सात? अनुमान गर्नुहोस् यो पुसको घाम हो कि असारको बर्सात? तैपनि सोच्नका लागि स्वतन्त्रता छैन यहाँ। सोच्नुहोस् यो उज्यालो छटपटी हो कि अँध्यारो ताप? सोच्नुहोस् यो उज्यालो छटपटी हो कि अँध्यारो ताप? यहाँ झण्डामा भन्दा बढी झण्डामा विश्वास गर्छन् मान्छेहरू। यहाँ झण्डामा भन्दा बढी झगडामा विश्वास गर्छन् मान्छेहरू। अझै पनि मान्छे यहाँ रात र दिन छुट्याउँछन्। अझै यहाँ मान्छेहरू रात अनि दिन छुट्याउन नसकेर निन्द्रामा रोइरहेका छन्। भन्नुहोस् यो प्रश्न हो कि उत्तर? यो सत्य हो कि गलत? तर पनि मान्छे यहाँ बोल्नुमा भन्दा चुप हुनुमा शान्ति देख्छन्। यो कस्तो शान्ति युद्ध हो? यो कस्तो शान्ति युद्ध हो? हार्नेका लागि भन्दा जित्नेका लागि पश्चाताप छ। मर्नेका लागि भन्दा बाँच्नेका लागि अफसोस छ। यो कस्तो शान्ति हो? यो कस्तो शान्ति देश हो? अशान्ति हुँदा मान्छे रमाउने, गरिब मर्दा सरकार रमाउने। हजुरहरू नै भन्नुहोस् यो के हो? प्रश्न हो कि उत्तर? निकै मिठो कविता प्रेषण गर्नुभएको छ आदरणीय प्रवीण नेपाल सर, सिन्धुपाल्चोकदेखि हुनुहुन्छ। हजुरको यो अमूल्य रचनाको लागि हार्दिक आभार सर। त्यसै गरी सागर विश्वकर्मा सरले पनि हामीलाई निहालिरहनु भएको छ। हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। हार्दिक नमन सर, कार्यक्रममा हजुरलाई भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी राजकुमार श्रेष्ठजीले मलाई गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई आवाज दिने प्रयत्न गर्नेछु। कस्तो हुन्छ स्वीकार्नुहोला। मैदान अनि चौतारी अब सुनसान छ फर्क युवा। मैदान अनि चौतारी अब सुनसान छ फर्क युवा। मान्छेमै लुछाचुडी हानाहान छ फर्क युवा। मान्छेमै लुछाचुडी हानाहान छ फर्क युवा। तिमी छँदा मेलापात बारा पर्म सब थोक चल्थ्यो। तिमी छँदा मेलापात बारा पर्म सब थोक चल्थ्यो। मुगलान पस्यो खेतबारीमै मकै धान छ फर्क युवा। मान्छेमै लुछाचुडी हानाहान छ फर्क युवा। जन्ती अघि मलाम जाने युवा छैनन् अचेल गाउँमा। जन्ती अनि मलाम जाने युवा छैनन् अचेल गाउँमा। बुढापाकाका सबका तिम्रो गुणगान छ फर्क युवा। मुगलान पस्यो खेतबारीमै मकै धान छ फर्क युवा। थला पर्यो ढिकी जातो दमका रोगी आमासँगै। थला पर्यो ढिकी जातो दमका रोगी आमासँगै। सबका सामु समय नै बलवान छ फर्क युवा। बुढापाकाका सबमा तिम्रो गुणगान छ फर्क युवा। चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न। चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न। कति पिउँछौ छोरी रोजी छाडी ताना तान्छ फर्क युवा। सबका सामु समय नै बलवान छ फर्क युवा।
राजकुमार श्रेष्ठ फुच्चे सरले सम्प्रेषण गर्नुभएको यो अत्यन्तै समय सापेक्ष गजल रहेको थियो। मैले वाचन गरेँ भर्खरै। सूर्यपाल लमजुङदेखि हुनुहुन्छ सर। हजुरलाई हार्दिक आभार। विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू चाँडै नेपाल फर्किएर आफ्नै देशमा केही काम गरौँ भन्ने अत्यन्तै राम्रो भाव बोकेको यो गजल मैले वाचन गरिसकेकी छु। त्यसै गरी विजेता भण्डारी मिस पनि उपस्थित हुनुहुन्छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार मिस, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी सन्दीप अधिकारी छेत्री भाइ पनि उपस्थित हुनुहुन्छ हाम्रो कार्यक्रममा। हजुरलाई हार्दिक स्वागत छ भाइ। मनी छु दिदी भन्नुभएको छ भाइले। त्यसै गरी उदयराम भण्डारी सरले पनि हामीलाई निहालिरहनु भएको छ। हार्दिक नमन सम्पूर्ण मित्रहरूमा अनि सञ्चालिका बहिनीलाई पनि भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी सुरेश पाण्डे सरले पनि हामीलाई निहालिरहनु भएको छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर, हाम्रो कार्यक्रममा हजुरलाई भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी दिपु मन सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, नमस्कार हजुर, दुबईबाट हो। मेरो घर म्याग्दी पोराङ्जा हो है भन्नुभएको छ। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ सर। कार्यक्रम अवधिभर निहालिरहनुहोला। हजुरको यस्तै माया ममता र साथ सहयोग निरन्तर रूपमा रहिरहोस् भन्ने चाहन्छु। त्यसै गरी भुल भए माफ गर भनेर लेख्नु भएको छ। उहाँको नाम रहेको छ, फेसबुक आइडीको नाम। नमस्कार भन्नुहुन्छ। हजुर नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी कलको अप्सन देखाएन मिस भन्नुभएको छ बस्नेत जगन्नाथ जगत सरले। मैले कलको अप्सन भर्खरै खुल्ला गरेकी छु। आदरणीय मनहरू, हजुरहरू जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट गर्नुहोला। मैले हजुरको रिक्वेस्ट एक्सेप्ट गरेर हजुरको सृजना पस्कन सक्नुहुनेछ। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम मनको लहर। हामी 31औं श्रृङ्खलामा पुग्न सफल भएका छौँ। आदरणीय मनहरू, हजुरहरूले निहालिरहनु भएको छ। यो एकदमै खुसीको कुरा हो। हजुरहरूको माया बिना हामी केही पनि गर्न सक्दैनौँ। हजुरहरूको माया, साथ र सहयोगले गर्दा नै हामी आज यस श्रृङ्खलासम्म पुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि हजुरको यस्तै माया ममता, साथ सहयोग मिल्दै जानेछ, निरन्तर रूपमा दिइरहनुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। आदरणीय मनहरू, तपाईँहरूले निहालिरहनु भएको छ कार्यक्रमलाई। त्यसै गरी जति सक्दो सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। मैले भनिराख्नु त नपर्ने हो, हजुरहरू आफै बुझ्ने हुनुहुन्छ, र पनि मैले एकचोटि हजुरहरूलाई सम्झाउन चाहेँ। त्यसै गरी माया तमाङ मिस पनि उपस्थित हुनुभएको छ। वाउ, दामी छ है त भन्नुभएको छ। हार्दिक आभार मिस, हजुरलाई। त्यसै गरी साइमना मिसले कलको अप्सन खुलाउनुहोस् मिस कि कमेन्ट मार्फत नै जोड्नुहोस् भन्नुभएको छ। साइमना मिस, मैले कलको अप्सन खुला गरिसकेकी छु।
त्यसै गरी उदयराम भण्डारी सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको मुक्तकलाई आवाज दिने प्रयत्न गर्नेछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कहिले कहीँ भगवानसँग गुनासो लाग्ने गर्छ, कहिले कहीँ भगवानसँग गुनासो लाग्ने गर्छ, जिन्दगीमा अलिकति चासो लाग्ने गर्छ, जिन्दगीमा अलिकति चासो लाग्ने गर्छ। सधैँ पीडै पीडामा म जिउनको लागि जिन्दगी, सधैँ पीडै पीडामा जिउनको लागि जिन्दगी भगवानले मलाई दिएको नासो लाग्ने गर्छ। कहिले कहीँ भगवानसँग गुनासो लाग्ने गर्छ, जिन्दगीमा अलिकति चासो लाग्ने गर्छ। अत्यन्तै मिठो मुक्तक रहेको थियो। उदयराम भण्डारी सरले सम्प्रेषण गर्नुभएको थियो यस मुक्तकलाई। मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। कति न्याय गर्न सकेछ त्यो थाहा भएन। हजुरले प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। सुशीला श्रेष्ठ मिसले पनि हामीलाई निहालिरहनु भएको छ। नमन मिस भन्नुभएको छ। हार्दिक नमन मिस, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। मसँग जोडिन खोजिरहनु भएको छ। भुल भए माफ गर भनेर उहाँको आइडी रहेको छ। मैले उहाँलाई जोड्ने प्रयत्न गरिरहेकी छु, आइरहेकी छु। सुशीला मिसले भन्नुभएको छ म पनि आएँ है जिरी दोलखादेखि भन्नुभएको छ। हार्दिक स्वागत छ मिस पुनः हजुरलाई। म पनि दोलखाबाटै हो। हामी दोलखाली चेली, हजुर पनि दोलखाली चेली हुनुहुन्छ। हजुरलाई हाम्रो कार्यक्रममा पुनः स्वागत गर्न चाहे। अत्यन्तै खुसी लाग्यो मिस दोलखादेखि हुनुहुन्छ। उदयराम भण्डारी सरले आवाज अलिक कम आउँछ म्याम भन्नुभएको छ। मैले ठुलै आवाजमा बोलिरहेकी छु सर, तर पनि किन होला आवाज एकदमै सानो आइरहेको छ भन्ने गुनासो अस्ति पनि आइरहेको थियो। अस्ति म पहिलोपटक लाइभमा आउँदा पनि गुनासो आइरहेको थियो। आज पनि त्यस्तै छ। सागर विश्वकर्मा सरले हामीलाई गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। सँगै जिउने मर्ने साँचो बाचा भएन, सँगै जिउने मर्ने साँचो बाचा भएन, केही फाइदा भएन, केही घाटा भएन, केही फाइदा भएन, केही घाटा भएन। कसैले फुल उपहार दिइरहँदा पनि, कसैले फुल उपहार दिइरहँदा पनि मुटु कति बेला पत्थर बन्यो थाहा भएन, केही फाइदा भएन, केही घाटा भएन। पोहोर राम्रो सारी पाइनन् आमाले, पोहोर राम्रो सारी पाइनन् आमाले, यो तीजमा पनि हातमा चुरा भएन, मुटु कति बेला पत्थर बन्यो थाहा भएन। बिचल्नी पार्यो बारीले दूरको बस्ती, बिचल्नी पार्यो बारीले दूरको बस्ती, सरकार भयो सरकारको आँखा भएन, यो तीजमा पनि हातमा चुरा भएन। सुख आउँछ जान्छ मेरो जिन्दगीमा,
सुख आउँछ जान्छ मेरो जिन्दगीमा, दुःख मात्र मबाट कहिल्यै टाढा भएन। सरकार भयो सरकारको आँखा भएन। आहा, यस अत्यन्तै राम्रो गजल सम्प्रेषण गर्नुभएको छ सागर विश्वकर्मा सरले। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी फेमस अवस्थी सरले पनि हामीलाई निहालिरहनु भएको छ। नमन है भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वसन्त खवास सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ। नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर। त्यसै गरी फेमस अवस्थी सरले भन्नुभएको छ, प्रकृति मिठो सम्झना र राम्रो गर्नुभएको छ, खुसी लाग्यो भन्नुभएको छ। मैले पनि धेरै सम्झिरहेकी छु सर हजुरलाई। यो मिठो प्रतिक्रियाको लागि हजुरप्रति पनि धेरै धेरै आभारी छु सर। हामीलाई निहालिरहनुहोला। फेमस सर, हजुरको समय के कस्तो छ? समय छ भने हामीसँग जोडिनुहोला भनेर पनि भन्न चाहे। त्यसै गरी अप्सन खुल्लै छ, हजुरहरू जोडिन सक्नुहुनेछ। मैले अप्सन खुल्लै राखेकी छु मिस। त्यसै गरी उदयराम भण्डारी सरले आहा मिठो छ भन्नुभएको छ। हार्दिक आभार सर। त्यसै गरी किशोर वियोगी छेत्री सर पनि उपस्थित हुनुभएको छ। नमस्कार मिस भन्नुभएको छ। नमस्कार सर, हजुरले हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी विजय सर पनि उपस्थित हुनुभएको छ। नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। मिलन सिंह ठकुरीजीले पनि हामीलाई निहालिरहनु भएको छ। हेलो हजुर भन्नुभएको छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी पुनः कविता प्राप्त भएको छ। प्रवीण नेपाल सरले पुनः सम्प्रेषण गरिदिनु भएको छ। पहिलो प्रयास भन्नुभएको छ। कविता सिन्धुपाल्चोक।
आफ्नो जन्मभूमि उहाँको सिन्धुपाल्चोक रहेको छ। जन्मभूमिलाई धेरै माया गर्नुहुन्छ र हामी सबैले गर्छौँ। उहाँले कविता सम्प्रेषण गर्नुभएको छ। मैले यस कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। आहा सुन्दर राम्रो छ यो सिन्धु जिल्ला। आहा सुन्दर राम्रो छ यो सिन्धु जिल्ला। पर्यटकको खानी बिजुलीको हो किल्ला। पर्यटकको खानी बिजुलीको हो किल्ला। बलेफी भोटेकोसी इन्द्रावती छ सुनखानी। बलेफी भोटेकोसी इन्द्रावती छ सुनखानी। बिजुलीको भण्डार हजुर कञ्चन छ पानी। बिजुलीको भण्डार हजुर कञ्चन छ पानी। जुगल हिमाल गौरती पनि यही छ हेर माथि। काठमाडौँबाट नजिक छ घुमाऊ एक फेर साथी। घुमाऊ एक फेर साथी। तातो पानी 5 पोखरी छ पर्यटनको खानी। तातो पानी 5 पोखरी छ पर्यटनको खानी। मेलम्ची चौतारा 12 बिसे जलबिरी सहर मानी। कृषि व्यापार व्यवसायलाई सधैँ सफल पारी। कहिल्यै बाँझो राख्दैनन् किसान आफ्नै बारी। कहिल्यै बाँझो राख्दैनन् किसान आफ्नै बारी। भाषा धर्म र यो संस्कृतिलाई सधैँ जोगाई। भाषा धर्म र यो संस्कृतिलाई सधैँ जोगाई। बस्छन् सधैँ मिलिजुली यहाँ सबै रमाई। बस्छन् सबै मिलिजुली यहाँ सबै रमाई। शिक्षा रोजगारीको लागि बनाउनु छ नमुना। शिक्षा रोजगारीको लागि बनाउनु छ नमुना। कृषि क्षेत्रमा नयाँ आयाम पाल्दैछन् जमुना। कृषि क्षेत्रमा नयाँ आयाम पाल्दैछन् जमुना। प्रवीण नेपाल एपी सरले सम्प्रेषण गर्नुभएको यो कवितालाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। यो कविताको लागि हार्दिक आभार सर। उदयराम भण्डारी सरले धन्यवाद सञ्चालिका बहिनी भन्नुभएको छ। स्वागतम सर हजुरलाई। त्यसै गरी नारायण बिसी सर पनि उपस्थित हुनुभएको छ। नमन है सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर हजुरलाई हाम्रो कार्यक्रममा। त्यसै गरी आनन्द तामाङ आनन्दी जी पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्ण साहित्य मनहरूमा साथै कार्यक्रम प्रस्तोता मिसलाई भन्नुभएको छ। हार्दिक नमन हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी देव छेत्रीजीले हामीलाई गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। यहाँ हरेक काम काज गर्न पैसा चाहिन्छ। यहाँ हरेक काम काज गर्न पैसा चाहिन्छ। जीवन जिउन होस् या त मर्न पैसा चाहिन्छ। जीवन जिउन होस् या त मर्न पैसा चाहिन्छ। यही पैसाले तल पुग्छन् अनि यही पैसाले माथि। यही पैसाले तल पुग्छन् अनि यही पैसाले माथि। लाखौँबाट पनि त 100मा झर्न पैसा चाहिन्छ। जीवन जिउन होस् या मर्न पैसा चाहिन्छ। प्रेमको संसारमा पैसाको महत्त्व बढेपछि। प्रेमको संसारमा पैसाको महत्त्व बढेपछि हेर्नुहोस् प्रेमिकाको मनमा सर्न पैसा चाहिन्छ। लाखौँबाट पनि त 100मा झर्न पैसा चाहिन्छ। पैसा नभए अर्काको धनमा नजर नलगाउनु।
पैसा नभए अर्काको धनमा नजर नलगाउनु, अर्काको धनलाई आफूले हेर्न पैसा चाहिन्छ। हेर्नुस् प्रेमिकाको मनमा सर्न पैसा चाहिन्छ। पैसो छैन अब विदेश जान्छु कसरी सोचौं। पैसो छैन अब विदेश जान्छु कसरी सोचौं। यहाँ विदेश जान समुद्र तर्न पैसा चाहिन्छ। अर्काको धनलाई आफूले हर्न पैसा चाहिन्छ। देव छेत्रीजीले सम्प्रेषण गर्नुभएको यो गजललाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। उहाँ बनगाड कुपिण्डे नौ सल्यानदेखि हुनुहुन्छ। यस अत्यन्तै राम्रो गजल सम्प्रेषण गर्नुभएको छ। पैसाको महत्त्व कति रहेको छ, पैसा नभएपछि आफ्नै प्रेमिकाले पनि छाडेर जान्छ। प्रेमिकाको मनमा डेरा सर्नका लागि पनि पैसा चाहिन्छ भन्ने भाव दर्शाउँदै यस गजललाई सम्प्रेषण गर्नुभएको छ। हजुरलाई हार्दिक स्वागत सर। त्यसै गरी धेरै धेरै आभार। त्यसै गरी धेरैजना आत्मीय मनहरूले हामीलाई निहालिरहनु भएको छ। आत्मीय मनहरू यस कार्यक्रमलाई जति सक्दो हजुरहरूले सेयर गरेर धेरै आत्मीय मनहरू माझ पुर्याएर कार्यक्रमको शोभा बढाइदिन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आनन्द तामाङ आनन्दीजीले सायद गजल सम्प्रेषण गर्नुभएको छ। उहाँले बिदा खुलाएर लेख्नु भएको छैन। मैले यस गजललाई वाचन गर्ने अनुमति चाहन्छु। सायद गजल नै हो। गजल यसरी सुरु हुन्छ। म आफैमा आफू रहेँ र दुनियाँ सामु धन्न भए। म आफैमा आफू रहेँ र दुनियाँ सामु धन्न भए। जब निष्ठुरीको यादहरू पन्छाउन सम्पन्न भए। जब निष्ठुरीको यादहरू पन्छाउन सम्पन्न भए। भन्न त तिमीले मलाई खुसी हुनु भने कि हौ। भन्न त तिमीले मलाई खुसी हुन भने कि हौ। तर तिम्रो अभाव हुने डरले म चकमन्न भए। जब निष्ठुरीको यादहरू पन्छाउन सम्पन्न भए। पहिला तिम्रै आँगनमा प्रसन्न भएको म। पहिला तिम्रै आँगनमा प्रसन्न भएको म। तिमी छुट्टिनुमै खुसी देखेर पुनः प्रसन्न भए। तर तिम्रो अभाव हुने डरले म चकमन्न भए। भोको थिएँ जिन्दगीभर तिम्रै मिठो साथको। भोको थिएँ जिन्दगीभर तिम्रै मिठो साथको। बदलामा दियो प्रिया घृणा यत्तिकै टन्न भए। बदलामा दियो प्रिया घृणा यत्तिकै टन्न भए। तिमी छुटिनुमै खुसी देखे र पुनः प्रसन्न भए। म आफैमा आफू रहेँ र दुनियाँ सामु धन्न भए। जब निष्ठुरीको यादहरू पन्छाउन सम्पन्न भए। एकदमै मिठो गजल रहेको थियो। आनन्द तामाङ आनन्दीजीले सम्प्रेषण गर्नुभएको यो गजललाई मैले वाचन गरिसकेकी छु। यो गजलको लागि धेरै धेरै आभारी छु हजुरप्रति। त्यसै गरी धेरैजना आत्मीय मनहरूले हामीलाई निहालिरहनु भएको छ। नयाँ मित्रहरू पनि जोडिरहनु भएको छ। हजुरहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्यिक कार्यक्रम मनको लहरमा। कार्यक्रम प्रस्तुता म प्रकृति श्रेष्ठ उपस्थित भएर हजुरहरूको रचनालाई आवाज दिने प्रयत्न गरिरहेकी छु। त्यसै गरी साइमना मिसले मिठो कविता भन्नुभएको छ। हार्दिक आभार मिस।
त्यसै गरी अनमोल डिसी सर पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, मैले देखिरहेकी छु। म पनि आएँ है भन्नुभएको छ। अनमोल डिसी सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रम कस्तो भइरहेको छ निहालेर प्रतिक्रिया दिँदै गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी अनमोल डिसी सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। म गाउँमा तिमी सहरमा हुर्केकी मान्छे, म गाउँमा तिमी सहरमा हुर्केकी मान्छे, बुबा आमाको भरमा हुर्केकी मान्छे, बुबा आमाको भरमा हुर्केकी मान्छे, पसिना बेचेर पैसा कमाउँछु प्रदेशमा, अरे पसिना बेचेर पैसा कमाउँछु प्रदेशमा, म दुःखमा तिमी रहरमा हुर्केकी मान्छे, म गाउँमा तिमी सहरमा हुर्केकी मान्छे, बुबा आमाको भरमा हुर्केकी मान्छे। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो अनमोल डिसी सर, हजुरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अनुराग खड्का सर पनि उपस्थित हुनुहुन्छ। सरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। देव छेत्री सरले भन्नुहुन्छ, धन्यवाद मिठो वाचनको लागि मिस भन्नुभएको छ। वाचन त त्यति मैले राम्रो गर्न सकिनँ होला सर, तर पनि हजुरले मिठो भन्नुभएको छ, म अत्यन्तै खुसी भएँ। हजुरको मिठो प्रतिक्रियाको लागि हार्दिक आभार। त्यसै गरी धेरैजना उपस्थित हुनुभएको छ, जोडिने क्रममा हुनुहुन्छ धेरैजना। हजुरहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अनुराग सरले भन्नुभएको छ, म समय व्यस्तताको कारण अलि ढिलो भयो है, माफी चाहे है भन्नुभएको छ। केही छैन सर, व्यस्त हुनुभएको थियो त्यसैले कार्यक्रममा उपस्थित हुन सक्नु भएन। ठिकै छ। त्यसै गरी सन्तोष जोशी सर पनि उपस्थित हुनुहुन्छ। उहाँले शेर सम्प्रेषण गर्नुभएको छ। हिलोमा फुलेर पनि सुन्दर देखियो, आऊ मेरो दिलमा बस कमल बनेर, हिलोमा फुलेर पनि सुन्दर देखियो, आऊ मेरो दिलमा बस कमल बनेर। निकै मिठो शेर सम्प्रेषण गर्नुभएको छ सर, हजुरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो कार्यक्रममा हजुरलाई भव्य रूपमा स्वागत पनि गर्न चाहन्छु। अनुराग खड्का सरले आहा भन्नुभएको छ, हजुरलाई हार्दिक आभार सर। त्यसै गरी मैले कमेन्टहरू धेरै देखिरहेकी छु। विजेता भण्डारी मिसले आहा मिस वाचन भन्नुभएको छ। हार्दिक आभार मिस, हजुरले जति राम्रो वाचन त सायद गर्न सक्दिनँ मैले, सिक्ने क्रममा छु। तर पनि मिठो प्रतिक्रिया दिनुभयो मिस, हजुरप्रति धेरै धेरै आभारी छु। त्यसै गरी मुक्तक प्राप्त भएको छ, मलाई कमेन्टमा मैले देखिरहेकी छु। हाम्रो पेजबाट प्राप्त भएको छ, सायद कसले पठाउनु भयो थाहा भएन। नामसहित पठाउनु भएको भए म आभारी हुने थिएँ।
ठिकै छ, केही छैन। म मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। दुःख अनि उसको पीर बुझेकी थिए, दुःख अनि उसको पीर बुझेकी थिए, अन्जानमा उसलाई तीर बुझेकी थिए, अन्जानमा उसलाई तीर बुझेकी थिए। ऊ आफूले आफूलाई ठुलो सम्झिन्थ्यो, ऊ आफूले आफूलाई ठुलो सम्झिन्थ्यो, झुक्दिन भन्ने उसको शिर बुझेकी थिए, अन्जानमा उसलाई तीर बुझेकी थिए, दुःख अनि उसको पीर बुझेकी थिए। मीरा साहानीजीले सम्प्रेषण गर्नुभएको रहेछ। मैले भर्खरै नाम देखेँ। मीरा साहानीजी, हजुरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु मिठो रचनाको लागि। त्यसै गरी उदयराम सरले पुनः मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। तिमी आयौ र दिल झलमल्ल भयो, तिमी आयौ र दिल झलमल्ल भयो, गयौ फेरि यो मन अलमल्ल भयो, गयौ फेरि यो मन अलमल्ल भयो। तिमीले मलाई सँगै लैजानु पर्ने, तिमीले मलाई सँगै लैजानु पर्ने, यो उदासीको मन सलमल भयो। तिमी आयौ यो दिल झलमल्ल भयो, गयौ फेरि यो मन अलमल्ल भयो। निकै मिठो मुक्तक छ सर। यो मुक्तकको लागि हार्दिक आभार सर। उदयराम सर हाल बिरानो मुलुकमा हुनुहुन्छ। अमन छेत्री सरले कल्मी भन्नुभएको छ। मैले उहाँलाई जोड्ने प्रयत्न गरिरहेकी छु। उहाँले आन्सर गर्नु भएन। त्यसै गरी अनमोल डीसी सरले एक शेर गजल भन्नुभएको छ। मैले यसलाई पनि वाचन गर्ने अनुमति चाहन्छु। तिमी अरूभन्दा फरक छौ भन्नुहुन्छ तिमीहरूले मलाई, तिमीलाई पैसा चाहिएको छ, मलाई पैसा छाप्ने मेसिन चाहिएको छ। अरे वाह सर, यो एकदमै मिठो शेरको लागि हार्दिक आभार सरप्रति। त्यसै गरी दुर्गा छेत्री दाई पनि उपस्थित हुनुहुन्छ। कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा प्रणाम भन्नुभएको छ आदरणीय दाई। हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। साहित्य नमन गर्न चाहे। त्यसै गरी जगदीश भट्टराई सर पनि उपस्थित हुनुहुन्छ। नमन भन्नुभएको छ। हार्दिक नमन सर। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। जगदीश सरले कल्मी भन्नुभएको छ। मैले हजुरलाई जोड्ने प्रयत्न गर्नेछु है त सर। मैले हजुरलाई जोड्ने प्रयत्न गरिरहेकी छु। हजुरले एक्सेप्ट गर्नु। हेलो हजुर सर नमस्कार। हजुरले हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। सम्पूर्ण साहित्यिक मनहरुमा नमन पनि भन्न चाहन्छु। हजुर नमन सर, आराम हुनुहुन्छ? एकदमै ठिक छु भन्नुपर्छ। हजुर कतादेखि हुनुहुन्छ होला? मेरो परिचय भन्दाखेरि मेरो जन्मभूमि भनेको सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1 मा हो र अहिलेको कामको सिलसिलामा बसाइ भनेपछि बिरानो मुलुक भारतको एकदम धेरैभन्दा धेरै दूरको ठाउँ बेङ्गलोरबाट बोलिरहेको छु। बिरानो मुलुकमा हुनुहुन्छ र पनि हामीलाई धेरै माया गर्नुहुन्छ सर। एकदमै खुसी लाग्छ। आगामी दिनहरूमा पनि हजुरले यति धेरै माया गर्दै जानुहोला। हामी पनि अगाडि बढ्नका निमित्त
प्रेरणा मिल्नेछ भन्न चाहन्छु सर। हजुरको के रचना लिएर आउनुभएको छ, आफ्नो छोटो मिठो परिचय सहित हजुरको रचना राखिदिनु भयो, म आभारी हुने थिएँ सर। बगर भयो जिन्दगी मेरो त तिमी हाँसेर जिउनु है, बगर भयो जिन्दगी मेरो तिमी हाँसेर जिउनु है, मलाई जस्तै अरूलाई नि धोका दिएर कहिल्यै नजानु है, मलाई जस्तै अरूलाई धोका दिएर कहिल्यै नजानु है। ऊ बेला त भन्थ्यौ तिमीले म तिमी बिना बाँच्दिन, ऊ बेला त भन्थ्यौ तिमीले म तिमी बिना बाँच्दिन, अहिले खै किन पराइकी भयो तिमी, अहिले खै किन पराइकी भयो तिमी। सानो ठुलो र धन सम्पत्ति हुँदैन मायामा भन्थ्यौ, सानो ठुलो र सम्पत्ति हुँदैन मायामा भन्थ्यौ, अहिले तिमीले नै धनलाई रोजेर गयो किन, अहिले तिमीले नै धनलाई रोजेर गयो किन। रुँदैछौ म त यो बिरानो मुलुकमा, रुँदैछौ म त यो बिरानो मुलुकमा तिमी हाँसेर बस्नु है, रुँदैछौ म त यो बिरानो मुलुकमा तिमी हाँसेर बस्नु है, मलाई जस्तै अरू कसैलाई नि धोका दिएर नजानु है, मलाई जस्तै अरूलाई कसैलाई नि धोका दिएर नजानु है। यति भन्दै शुभरात्रि भनेर छुट्टिन चाहन्छु, अर्को दिन नि आउला। हुन्छ सर, हजुरको यो अमूल्य रचना अनि समयको लागि धेरै धेरै आभारी छौँ सर। हुन्छ, शुभरात्रि सर, नमस्कार। जगदीश भट्टराई सर हुनुहुन्थ्यो, उहाँ अहिले बिरानो मुलुकमा हुनुहुन्छ र पनि धेरै माया गर्नुहुन्छ हामीलाई। उहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै आभारी छौँ। मैले दुर्गा दाईलाई पनि जोड्न प्रयास गरिरहेकी छु। समय कस्तो छ दाई? जोडिनु होला। दाई जोडिसक्नु भएको छ। हार्दिक नमन दाई, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। हार्दिक नमन दाई, हजुरलाई पनि आदरणीय दाई हुनुहुन्छ। एकदमै मिठो मिठो गजलहरू लेख्नुहुन्छ। एकदमै मनपर्छ दाई हजुरले लेख्नुभएको गजलहरू। हजुरको साहित्यिक कलमहरू यसरी नै अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। सन्चै हुनुहुन्छ दाई? प्राण छ बाबु नानी गुरु गुरुमा सम्पूर्णको स्नेह पाएको छु। त्यो स्नेह नै मेरो लागि औषधि हो मेरो, किनकि दुनियाँमा मेरो इलाज असम्भव भएको कारण तपाईहरूको माया, तपाईहरूको स्नेह त्यो नै मेरो अचुक औषधि हो। खुसी छु, रमाएको छु, साहित्यमा खेलेको छु, सन्तुष्ट छु। हजुर दाई, सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला। हजुरहरू खुसी रहनुभयो हामीलाई पनि खुसी मिल्नेछ भन्न चाहन्छु। अरू त सबै ठिकै छ नि दाई, उतातिरको खबर? सबै ठिकै छ भन्नुपर्दा अब त्यस्तै हो। पहिला जस्तो म खुल्न सकिरहेको छैन। भर्खरै मात्र मैले बुवा गुमाएर बाहिर निस्किएको छु। आज 2 दिन मात्र 3 दिन भयो बाहिर निस्किएको। पीडामा छु अझै पनि। म मेरो बाँच्ने आधार आधा आधी सकिएको अनुभव गरेको छु, तर पनि हजुरहरूको स्नेह छँदैछ, सन्तुष्ट छु। र सायद अरू साथीहरूले पनि कुरेर बस्नुभयो होला यसरी कुरा गरिरहनुभन्दा म रचनातिरै लाग्न चाहन्छु। यो रचना मैले हिजो अर्को ग्रुपमा सुनाए पनि मेरी प्यारी बहिनी लगायत यस ग्रुपमा आएर सुनाएको छैन। यही रचना सुनाउने बात अनुमति चाहन्छु। हुन्छ दाई, अवश्य पनि सुरु गर्नुहोला। हजुरको छोटो मिठो परिचय पनि दिनुभए आभारी हुने थिएँ। हामीले त हजुरलाई चिनेकै छौँ। नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि हजुर परिचय गर्ने मौका हुने थियो दाई। सायद प्राविधिक गडबडीले उहाँ बाहिरिसक्नु भएको छ। आदरणीय दाई दुर्गा छेत्रीजी हुनुहुन्थ्यो, जोडिनु भएको थियो हामीसँग।
प्राविधिक गडबडीले गर्दा उहाँसँग राम्रो कुराकानी हुन सकेन। हामीले उहाँको रचना सुन्न सकेनौँ। आगामी दिनहरूमा पुनः उहाँको रचना सुन्न सक्ने नै छौँ, सुन्न पाउनेछौँ, आशा गरौँ। त्यसै गरी अकस्मात कट्न पुग्यो भन्नुभएको छ दाइ, केही छैन, पुनः जोडिनु होला समय छ भने। धेरैजनाले माया गरिरहनु भएको छ, हामीलाई निहालिरहनु भएको छ आत्मीय मनहरूले। त्यसै गरी मलाई अर्को मुक्तक मैले देखिरहेकी छु कमेन्ट बक्समा, यसलाई सम्प्रेषण गर्नु भएको छ दलदीपेश बिसी सरले। मैले उहाँको मुक्तकलाई आवाज दिने प्रयत्न गर्नेछु। आज पकाएको भोलि खाई काम गर्नुपर्छ, आज पकाएको भोलि खाई काम गर्नुपर्छ, समय अनुसार भ्याइ नभ्याई काम गर्नुपर्छ, समय अनुसार भ्याइ नभ्याई काम गर्नुपर्छ। सजिलो छैन सोचे जस्तो आफ्नै स्वदेशमा, सजिलो छैन सोचे जस्तो साँच्चै विदेशमा, सजिलो छैन सोचे जस्तो साँच्चै विदेशमा, पसिना आँसु सँगसँगै बगाई काम गर्नुपर्छ, समय अनुसार भ्याइ नभ्याई काम गर्नुपर्छ, आज पकाएको भोलि खाई काम गर्नुपर्छ। दलदीपेश बिसी सरले सम्प्रेषण गर्नुभएको यो मुक्तक मैले वाचन गरेँ। अवश्य पनि स्वदेशमा जस्तो विदेशमा सहज अवश्य पनि हुँदैन, अर्काको देशमा गाह्रो हुन्छ। यही भावलाई समेटेर उहाँले मुक्तक रचना गर्नुभएको थियो। हाल साउदीबाट हुनुहुन्छ। उहाँको नेपालको ठेगाना डोटी रहेको छ। धेरै माया गर्नुभएको छ, हजुरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले निहालिरहनु भएको छ। दीपक सरले पनि हामीलाई निहालिरहनु भएको छ, भेरी नाइस भन्नुभएको छ, हार्दिक आभार सर। यति बेला भने मलाई दुर्गा दाइले पठाउनु भएको गजल प्राप्त भएको छ। उहाँले अघि जोडिनु भएर गजल आफ्नै मुखार बिन्दुबाट वाचन गर्न सक्नु भएन, तर पनि केही छैन, आगामी दिनमा हामीले उहाँको रचनालाई सुन्न पाउने नै छौँ, श्रवण गर्न पाउने नै छौँ। अहिले भने मलाई उहाँको गजल प्राप्त भएको छ, मैले उहाँको गजललाई आवाज दिने प्रयत्न गर्नेछु। कसैले मेरो दिल दुखाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। हिजो आज आफ्नैहरू जाली भेटे, हिजो आज आफ्नैहरू जाली भेटे, बलेको दियालो निभाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। सबै मित्र दुश्मन हुँदैनन् नसोच्नुस्, सबै मित्र दुश्मन हुँदैनन् नसोच्नुस्, उकालो चढाई खसाएर जान्छन्, बलेको दियालो निभाएर जान्छन्। फकाएर लाग्छन् नदी खेल्न पौडी, फकाएर लाग्छन् नदी खेल्न पौडी, खोजी दह गहिरो डुबाएर जान्छन्, उकालो चढाई खसाएर जान्छन्। दयावान हुन्छन् कुनै एक दुश्मन, दयावान हुन्छन् कुनै एक दुश्मन, नबोलिनी पाखा लगाएर जान्छन्, खोजी दह गहिरो डुबाएर जान्छन्। 10औं वर्षदेखि नबोल्ने उसैले, 10औं वर्षदेखि नबोल्ने उसैले, उही अर्को जीवन दिलाएर जान्छन्, नबोलिनी पाखा लगाएर जान्छन्। हिजो शत्रु ठान्थे
हिजो शत्रु ठान्थे उही आयु माग्दै, हिजो शत्रु ठान्थे उही आयु माग्दै, ली फूल मन्दिर चढाएर जान्छन्, उहीहरूको जीवन दिलाएर जान्छन्। एकदमै मिठो गजल रहेको थियो। आदरणीय दाई दुर्गा छेत्रीजीले पठाउनु भएको। उहाँ नवलपरासीदेखि हुनुहुन्छ। शारीरिक रूपमा उहाँ अशक्त हुनुहुन्छ। एउटा दुर्घटनामा परेर उहाँ अशक्त हुनुभएको छ। तर पनि धेरै रचनाहरू एकदमै मिठो रचना गर्नुहुन्छ। हजुरको आगामी दिनहरूमा पनि साहित्यिक कलम निरन्तर रूपमा अगाडि बढ्दै जाओस्। धेरै धेरै शुभकामना छ दाई। धेरैजनाले माया गरिरहनु भएको छ हामीलाई। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा मैले आफैले रचना गरेको एउटा मुक्तक सुनाउन चाहे हजुरहरूप्रति, स्वीकारी दिनुहोला। मुक्तक यसरी सुरु हुन्छ। जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, अनि दुई नयनबाट आँसुहरूको असार भइदिन्छ, अनि दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। सम्बन्धका वृक्षहरू जरैदेखि ढलेकाले पनि, सम्बन्धका वृक्षहरू जरैदेखि ढलेकाले पनि एउटा सामान्य किसिमको मन गजलकार भइदिन्छ। जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, अनि दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। हजुर, मैले आफैले वाचन गरेँ। मैले आफैले रचना गरेको यो मुक्तक थियो। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजलाई भने हाम्रो फेसबुक लाइभ कार्यक्रम यति नै। यतिन्जेलसम्म हेरेर सुनेर हामीलाई नियालिरहनु भएर व्यस्तताको बावजुद पनि हामीलाई माया गरिदिनु भयो। आफ्ना रचनाहरू कमेन्ट बक्स मार्फत राखेर सम्प्रेषण गरिदिनु भयो। त्यसै गरी प्रत्यक्ष रूपमा जोडिनु भयो, आफ्ना रचनाहरू वाचन गर्नुभयो। तपाईँ तमाम आदरणीय साहित्य पारखी मनहरूप्रति धेरै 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 आभारी छौँ। आगामी दिनहरूमा पनि यस्तै माया ममता साथ सहयोग गर्दै जानुहोला। हजुरहरूको माया ममता साथ सहयोग बिना हामी एकदमै अपूर्ण छौँ भन्न चाहन्छु। त्यसै गरी पुनः अर्को हप्ताको शनिबार पुनः 8 बजेदेखि 9 बजेसम्म हजुरहरूको सामुने म कार्यक्रम प्रस्तुता प्रकृति श्रेष्ठ उपस्थित हुने नै छु। हजुरहरूको रचनाहरूलाई म आवाज दिने प्रयत्न गर्ने नै छु भन्दै आज भने म कार्यक्रमको बसाइबाट म कार्यक्रम सञ्चालिका प्रकृति श्रेष्ठ ओझेल पर्न चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ पल, शुभ साता।